Yeah. Anyway, no need to pay money today. What happened? Maybe highway no need. No. This is main province of road, you know. This is the country road, you know. You see, Eastman City connecting is not highway. Temperature by the bars. Minus bars, huh? पसीना आ सके थे जाके बंद ना हुआ एक काम पहले था अब के 1 घंटा 1.5 घंटा में पूरी जा चांस अनि तेजस्वी फेरी और को 250 किलोमीटर फेरी त्यागड़ अनि मेन डेस्टिनेशन कहीं जा ये सही मोबाइल नेट हाउस है जिलिन प्रोविंस को जिलिन सिटी हो प्रोविंस पनी जिलिन सिटी पनी जिलिन तर यसको चाहिँ राजधानी कैपिटल सिटी भनेको छाङसुन हो तो चाहिँ हामी अहिले गइरहेछौं त्यही हाम्रो जिलिन सिटी बाट हामी बसेको ठाउँ बाट लगभग 140 किलोमिटर टाढा पर्छ अनि हाम्रो हामी जिलिन सिटी चाहिँ सेकेन्ड सिटी हो यो प्रोभिन्सको छाङसुन चाहिँ अब बिग सिटी प्लस फ्याक्ट्रीहरू धेरै भयो मान्छेहरूको क्राउड धेरै भयो ठाउँ हो पहिला चाहिँ अराउन्ड 1980s चाहिँ यही जिलिन प्रोभिन्सको जिलिन सिटी चाहिँ क्यापिटल थियो पछि यिनीहरूले अब चेन्ज गर्यो गरेर बाँकी कुरा चाहिँ फेरि बाँकी गर्दै राखौँला वहाँ पुगेपछि त्यो दिन जग्गा लाग बाटो हेर्नुहोस् यो चाहिँ गाउँले बाटो हो हाइवे चाहिँ हामी आज चाहिँ टोल तिर्नु पर्दैन भनेर यो रोड चाहिँ चुज गरे हाइवेबाट गयो भने चाहिँ पैसा तिर्नुपर्छ भन्नाले रोड ट्याक्स टोल फी तिर्नुपर्छ लगभग 1 किलोमिटरको 50 सेन्ट युआन चाइनिज मनी 50 सेन्ट दिनुपर्छ 1 किलोमिटर ट्राभल गरेको हाइवेमा चाहिँ नर्मल्ली भोलिबाट 1 हप्ता चाहिँ फ्री हुन्छ टोल चाहिँ यहाँ चाइनामा जस्तै नेसनल हलिडे यो चाइनिज न्यु इयर हलिडेमा 1 हप्ता जति चाहिँ फ्री हुन्छ त्यति बेला चाहिँ ट्राभल गर्ने गाडीमा सस्तो पर्छ सस्तो भन्नाले पेट्रोल त जस्तै तिर्नु परिहाल्यो तर रोड चाहिँ फ्रीमा युज गर्नु पाइयो त्यही दिन जलसम्म अब एकछिन पछाडि फेरि अरू कुरा गर्दै राखौँला बाई बाई ब्लग त्यसरी अब बनाउने भन्ने विचार चाहिँ थिएन तर चाइनाको हालखबर खासै नेपालमा त्यति हुँदैन भन्नाले नेपालीहरू कसरी चाइनामा बसेका छन् भन्ने त्यति थाहा हुँदैन अब धेरै नभएको कारणले अनि ल्याङ्ग्वेज पनि फरक भएको कारणले यति बुझ्न सर्वसाधारणलाई बुझ्न अलिकति अप्ठ्यारो हुन्छ नि त्यो भएर मेरो उद्देश्य चाहिँ ब्लग बनाउने अनि सानोतिनो यहाँ कसरी बसिँदो रहेछ नेपाली लगायत अरू विदेशीहरू चाइनामा कसरी बस्दो रहेछन् चाइनाको लाइफ चाहिँ के कस्तो हुँदो रहेछ भन्ने जानकारी दिनको लागि मैले यो ब्लग गर्न सुरु गरेँ हो म चाहिँ अब कम्प्युटर म्यान पनि होइन अब एडिटिङहरू कस्तो हुन्छ अब गरेपछि थाहा हुन्छ त्यस्तो थाहै नभएको चाहिँ होइन तर प्रोफेसनल्ली गर्न चाहिँ अब टाइम लाग्छ त्यही पनि अब बिस्तारै बिस्तारै सुरु गरेर अब त्यो तपाईँहरूले चाहिँ के छ कस्तो छ यहाँको कसरी मान्छेहरू कस्तो रहेछ नेपालीहरू अथवा चाइनिजको लाइफहरू कस्तो हुँदो रहेछ भन्ने जानकारी चाहिँ पाउनुहुन्छ यहाँबाट प्लस अब ट्राभलिङ पनि हुनसक्छ भिडियोहरू 1-2 वटा अब प्राय अकेजनली मात्रै ट्राभल गरिन्छ यस्तो लङ चाहिँ नत्र सर्ट ट्राभल मात्रै हुन्छ अनि मेन कुरा चाहिँ अब यदि तपाईँले यो भिडियो हेरिहाल्नु भयो भने सब्सक्राइब चाहिँ गर्न नबिर्सनु लाइक अथवा केही कमेन्टहरू केही सोध्नु मन छ भने केही हेर्नु मन छ यहाँको के कस्तो छ केही तपाईँलाई जिज्ञासा छ भने पनि कमेन्ट गर्नु होला अब चाइनिज पुलिस स्टेसन फ्रम हियर इज
already gone, I think, this place. I don't know, maybe